subscribe and press the bell icon to never miss any update. नेपालीको छोरो नेपाली टोपीमा ह्यान्डसम नदेखे को देखिन्छ होइन to the ground. Thank you. Some food. Hello. Hello. Good afternoon, ladies and gentlemen. Welcome to the inauguration of 20... Media swagat chha dailai. ह्याप्पी न्यु इयर अब ह्याप्पी टोपी दिवस तपाईँलाई पनि ह्याप्पी न्यु इयर ह्याप्पी न्यु इयर त सधैँ छ टोपी दिवस पनि छ हो र नेपालीको छोरो नेपाली टोपीमा ह्यान्डसम नदेखे को देखिन्छ होइन त्यही त पहिलोपटक टोपी लगाएको याद छ दाइलाई त्यस्तो ढाका टोपी लगाएको मैले पहिलोचोटि टोपी सायद स्कुलमै हुँदाखेरि लगाएँ होला विचार क्लासमा हुँदाखेरि मलाई लाग्छ सायद मेरो जन्मदिनमा आमाले चाहिँ टोपी लगाएर केही टिका टालो केही गरिदिनु भएको थियो कि जस्तो लाग्छ मलाई पहिलोचोटि टोपी त्यही लगाएँ मैले तर एकदम दैनिकी हिसाबमा चाहिँ नि जीवनमा टोपी मैले लगाइनँ तर नेपाली टोपी चाहिँ नि हामी सबै नेपालीको विशेष हो भन्ने चाहिँ मलाई लाग्छ तर मेरो बुवा चाहिँ नि दैनिकी हिसाबबाटै नेपाली टोपी लाउनुहुन्थ्यो हजुर ए त्यस कारण उहाँले चाहिँ नि एकदमै एकदम आफ्नो दैनिकीमा पनि नेपाली टोपी नै लाउनुहुन्थ्यो प्रायः जसो वा कुटनीतिकै भए तापनि तर मैले आफ्नो दैनिकीमा चाहिँ लाइनँ तर यसले मेरो मन मस्तिष्कमा विशेष स्थान चाहिँ नि ओगट्छ आज अब टुरिज्म डे विशेष त पहिलो दिन छ हजुर एकदम आकर्षक रूपमा देख्नु भएको छ सुरुबाटै आउनु भएको छ यहाँ हजुरको भूमिका के छ कसो छ के भन्नु छ मेरो भूमिका अब हामी सबैजना नेपालीहरू विभिन्न पृष्ठभूमिका नेपालीहरू सबैजना उत्साहित छौँ आज होइन मैले पनि अब आफ्नो क्षेत्रलाई प्रतिनिधि गरेको छु यहाँ आएर किनकि अब यो पर्यटकीय दिवस यदि सफल भएको खण्डमा यो नेपालको समृद्धिसँग पनि गाँसेको छ होइन नेपाललाई चाहिँ नि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि सशक्त रूपमा चिनाउने बाटोबाट पनि यो गाँसेको छ त्यसैले हामी सबै नेपालीको लागि फाइदाको कुरा नै हो
तर चुनौतीहरू प्रशस्त छन् होइन. जुन लक्ष्य भिजिट नेपाल इयर 2020 ले बोकेको छ त्यो सबै पुरा हुन्छ या हुँदैन भन्ने चाहिँ एउटा ठुलो प्रश्नचिह्न र चुनौती अवश्य पनि छ. तर उत्साहित चाहिँ नि हामी सबैजना छौँ, उत्साहित हुनु पनि पर्छ किनकि यसलाई यदि हामीले सफल बनाउन सक्यौँ र यो सफल भयो र जति पर्यटन हामीले भित्र्याउने लक्ष्य राखेको छ भिजिट नेपाल इयर 2020 त्यो लक्ष्यमा पुग्यो भने त अब यहाँको आर्थिक हिसाबले होइन अब आर्थिक विभागले फेरि ल्याउने रोजगारीको हिसाबले यस्तो यस्तो हिसाबले चाहिँ नि धेरै उत्साहजनक चाहिँ नि माहौल सिर्जना गर्छ. धेरै बलियो र स्थायी सरकार छ तर हजुरले नै आशंका व्यक्त गर्नुभयो नि त सफल हुन्छ हुँदैन भन्ने कुरामा के देख्नु भएको छ समस्या र चुनौती? होइन अब यो पुरा नहुने जलसम्म त किनकि त छन् किनकि चुनौती त प्रशस्त छ नि. हामीले अब एकदमै रिल्याक्स भएर होइन अब हामी यो सबै गर्न सक्छौँ भनेर हात बाँधेर बस्यो भने त सायद त्यो नहोला. चुनौती छ त्यसलाई पुरा गर्नको लागि धेरै जोड गर्नुपर्छ भन्ने सचेतना त हामी हुनु पऱ्यो, सरकारमा पनि हुनु पऱ्यो होइन, अन्य अरू व्यवसाय जो यसमा लाग्नु भएको छ उहाँहरूमा पनि हुनु पऱ्यो ताकि उहाँहरूले चाहिँ त्यसलाई परिपूर्ति गर्नेतिर चाहिँ आफ्नो ऊर्जा खर्चिनुहुन्छ. तर चुनौती प्रशस्त छ अब होइन, नेपालमा केही पूर्वाधारका चुनौतीहरू छन्, अब केही कुराहरू जस्तो हामीले नेपालका विभिन्न भूभाग चाहिँ असाध्यै आकर्षित भूभागहरू छन् जसलाई हामी स्वयंले चाहिँ नि परिचय दिन सकिरहेको छैनौँ विश्वव्यापी होइन. पर्यटकहरू आएर केही गिने चुनेको ठाउँमा मात्रै जाने चलन परिचलन छ, त्यो बाहेक हाम्रा पश्चिमका धेरै आकर्षण कुराहरू छन्, पूर्वमा छन्, तराईमा छन्, त्यो सबैलाई पनि हामीले उजागर गरेर हाम्रा पनि यस्ता यस्ता अन्य अरू ठाउँहरू पनि छन् भनेर आफ्नो ठाउँलाई बेच्न पनि जान्नु पऱ्यो नि होइन. हामीले आफ्नो ठाउँलाई बेच्न जान्यौँ, पब्लिसिटी गर्न जान्यौँ भने नै अर्कोले भन्छ ए त्यहाँ पनि रहेछ नि त त्यो ठाउँ, त्यहाँ जानु पऱ्यो भनेर. त्यस कारण त्यो सबै कुराहरू चाहिँ नि छ हामीमा चुनौती. किनकि हजुरले देश विदेश धेरै बुझ्नु भएको छ नि यो पर्यटनको विकास र पूर्वाधार र चुनौतीका कुरामा नेपालको लागि नेपाली अब के गर्दा चाहिँ फाइदा होला देशलाई, जनतालाई, देश विदेश गर्दाखेरि हजुर जस्ता कलाकारलाई धेरै कुरा छ नि यसमा त. हेर्नुहोस् नेपालीहरूको सबैभन्दा पर्यटकै हिसाबबाट सबभन्दा प्लस पोइन्ट चाहिँ नि के हो भने नेपाली समुदायहरू असाध्यै आत्मीय समुदायहरू हुन्छ होइन. उहाँहरूले आफ्नो अतिथिलाई असाध्यै राम्रोसँग चाहिँ नि स्वागत गर्नुहुन्छ, ट्रिट गर्नुहुन्छ, त्यो हाम्रो प्लस पोइन्ट हो र टुरिज्मको त्यो पहिलो खुड्किला नै हो. अब त्यसबाहेक चाहिँ नि अन्य अरू पर्यटकीय राष्ट्रभन्दा हामी अलिकति पछाडि कहाँ पर्छौँ भने हाम्रो राष्ट्र चाहिँ नि पर्यटकीय हिसाबले आकर्षित हुँदाहुँदै पनि हाम्रा पूर्वाधारहरू चाहिँ नि भनौँ न मा केही कमी कमजोरीहरू अवश्य पनि छन्। सबै ठाउँमा बाटोघाटो पुगेको छैन, त्यही किसिमको चाहिँ नि ट्रान्सपोर्टेसन्सहरू हामीले दिन सकेको छैनौँ, या कतै ट्रान्सपोर्टेसन दियौँ भने पनि त्यो कस्ट इफेक्टिभ हुन सकेको छैन. सायद पर्यटकलाई चाहिँ नि सानो दुरीमा जान पनि धेरै खर्च लाग्ने भने उहाँहरू अलिकति हतोत्साहित हुनुहुन्छ होला. त्यस कारण त्यो सबै कुरालाई यदि हामीले सहज गर्न सक्यौँ भने पर्यटकहरू अवश्य पनि आउनुहुन्छ. तर खुसीको कुरा के हो भने विगतको हिसाबमा हामीले तुलना गऱ्यौँ भने चाहिँ नि धेरै पूर्वाधारहरू नबनेका पनि होइन. अहिले म आफै पनि पूर्वदेखि पश्चिम हिमालदेखि तराई जान्छु, अहिले नेपालमा धेरै ठाउँमा चाहिँ नि आधुनिक होटेलहरू आइसकेका छन् होइन, काठमाडौँ बाहिर पनि धेरै फाइभ स्टार होटल्सहरू बनिसकेका छन्. त्यो हिसाबले विगतमा तुलना गर्ने हो भने त हामी केही हदसम्म अगाडि बढेका छौँ, तर गर्नुपर्ने कुरा चाहिँ अझ पर्याप्त छ, चुनौती पर्याप्त छ. धेरै बुझ्नु भएको मान्छे नेतृत्व गर्नु पर्यो भन्ने जनताको माग आयो भने राजेशमल नेता भन्ने सम्भावना के छ? राजेशमल नेतृत्व गर्ने सम्भावना, नेता भन्ने राज्यमा लाग्ने सम्भावना होइन. नेतृत्वदाय भूमिका त आफ्नो आफ्नो ठाउँबाट सबैले खेलिहाल्छ नि होइन. मेरो आफ्नो क्षेत्र पनि छ होइन, त्यो त भइ नै हाल्छ नि. तर अब नेतृत्वदाय भूमिका कहीँ निर्वाह गर्नु पर्यो भन्यो भने अब त्यसरी पछाडि हट्ने मान्छे त होइन म होइन. प्रयास चाहिँ नि गरिन्छ, प्रयास गरिन्छ नि होइन, किनकि राष्ट्रको लागि, राष्ट्रको समुदायको लागि राम्रो हुन्छ भने प्रयास गरिन्छ. तर अब अहिले त एउटा विशेष क्षेत्रलाई नै प्रतिनिधि गरिरहेको छु म, र त्यही क्षेत्रको चाहिँ नि एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न चाहन्छु. त्यही त विभाग कहिले गर्ने भन्दा पनि अब त कहिले बुवा गर्ने भन्ने हेर्नुहोस् न जवानी अहिलेसम्म होइन, यो भर्खरको जवान मान्छेको छोरा भएको सुहाउँदैन नि त, भर्खर आफै बच्चा छु है, बच्चाको पनि बच्चा. अन्तिममा दाइ दर्शकलाई केही छ भन्नुपर्ने? होइन, दर्शकहरूलाई यही हो, अब अङ्ग्रेजी नयाँ वर्षको सुरुवात भएको छ, यो सुरुवातैबाट हामीले चाहिँ नि अब भिजिट नेपाल इयर 2020 प्रारम्भ गरेको छौँ. सम्पूर्ण नेपालीहरूको चाहिँ नि यसमा चाहिँ नि
भूमिका रहनेछ आफ्नो आफ्नो तर्फबाट यसलाई सफल बनाउनको लागि अवश्य पनि सहयोग गर्नुहोस्। थ्याङ्क यू। Hello. Good afternoon, ladies and gentlemen. Welcome to the inauguration of 20.